अक्सर बाहिर घुम्न जाँदाखेरि अब आखिर कता त भनेर सोच्छौँ, तर त्यो क्रममा हामीले आफ्नै हिस्ट्री बुकको पानाहरू बिर्सिरहेको हुन्छौँ। जहाँ चाहिँ एकदमै राम्रो राम्रो ट्रेजर्सहरू लुकेको छ। यो जर्नी केवल एउटा फ्लाइटबाट मात्र सुरु भयो, तर यस्तो इन्टेन्सनले सुरु भयो जसमा चाहिँ हामीले पूर्वी नेपालको धड्कन महसुस गर्यौँ र यो अरू कुनै पनि सहर नभएर हाम्रो लेजेन्डरी ओरेन्ज सिटी धनकुटा हो। Ready for the flight. Thank you. So we are about to board our flight and going straight towards Viratnagar and then towards Dhankuta. Landed, I mean we landed here at Viratnagar, right? हाम्रो अराइभल आफैमा एउटा सेलिब्रेसन बन्न पुग्यो। धनकुटा नगरपालिकाले 40 भन्दा बेसी पर्यटकहरूलाई होस्ट मात्र गरिरहेका थिएन। धनकुटा नगरपालिकाले अहिले जुन यो वडाङमेट कोप्चे फेस्टिभल गर्न गइरहेको छ, कार्यपालिकाबाट निर्णय नै गरेर यो स्वागत योग्य छ, एकदमै राम्रो छ। यस्ता खाले कार्यक्रमहरूले, रचनात्मक कार्यक्रमले पक्कै पनि धनकुटाको विकास र समृद्धिमा एउटा इँटा थप्दैछ। उहाँहरूले एउटा ग्रान्ड रिभाइभल इनिसिएट गर्दै हुनुहुन्थ्यो। This was the launch of Wadangmet and Kopche Heritage Revival Festival, a commitment to their cultural soul. So guys, हाम्रो press meet चाहिँ सकिएको छ and now we're heading towards Murchunga. That's why we'll have dinner. Don't forget, we wake up early in the morning tomorrow, guys. 4:30. Okay, that's it. That's all. Thank you. No question. No question. होइन 4 बजे उठ्ने चाहिँ कसरी क्वेसन चाहिँ आफ्नो सल्युसन तपाईको ब्याग गाडी भित्र हाल्दिनु। नमस्कार, मेरो नाम चाहिँ भीमराज देउगी। हामी यहाँबाट अब भनेको हामी सनराइज हेर्नुको लागि धोजे डाँडा जाँदैछौँ। त्यसपछिको भनेको हाम्रो धोजे डाँडाबाट त्यो धोजे डाँडा सनराइज हेरिसकेपछि ब्रेकफास्ट हुन्छ। त्यहाँबाट हामी फेरि माथि बसन्तपुरको चुन्दुन पार्क भन्ने पार्क जान्छौँ। त्यहाँको हेरिटेज जान्नुभन्दा अगाडि हामीले त्यहाँको भूमिको बारेमा बुझ्नु पनि निकै नै महत्त्वपूर्ण थियो। So guys, it's early morning, 5:30, and we woke up just an hour ago with a short drive from Dhankuta towards the hill viewpoint. From here we can see marvelous view of Kanchenjunga and Makalu. Plus, as you can see, you know, the views are really stunning. इसी मोड, कम्युनिटी होमस्टे नेटवर्क र नेपाल टुरिज्म बोर्ड लगायत विभिन्न लोकल बडिजको हेल्पले आज हामी पुग्यौं माउन्ट एभरेस्ट रेन्ज देखिने भ्यू पोइन्ट ध्वजे डाँडा। This place really surprised me. This is my very first time here in Dhankuta, especially Dhoje Danda, which is one of the best viewpoints I've been so far. Really well organized trail छ, मजाको ट्रेल बनाएको छ र यहाँ आउनलाई त्यस्तो कुनै पनि गाह्रो त्यस्तो उ छैन। अलिकति हिँड्न चाहिँ पर्छ होला, तपाईको खुट्टाको समस्याहरू छ भने चाहिँ you might reconsider this destination, but otherwise view wise, sunrise, mountains, even you get a chance to see Everest. अरु कुरा छाड दिनुस्। So yes, this place is one of the go to place for you. ध्वजे डाँडाबाट हामीले एभरेस्ट रेन्जको भ्यू त देख्यौं,
तर त्यहाँको लोकलले जसरी वाटर म्यानेजमेन्ट फोकस गरेर सस्टेनेबिलिटी प्रमोट गर्नुभएको थियो, हामीले त्यहाँबाट पनि अर्को पाठ सिक्यौँ। धोजे डाँडा चाहिँ इट्स नट जस्ट अ भ्यू पोइन्ट, बट इट्स अल्सो इम्प्याक्टिङ इन द कम्युनिटी बाई प्रिजर्भिङ द स्प्रिङ वाटर्स। डाले पोखरी जुन चाहिँ वाटर रिचार्जिङ पोइन्ट रहेको थियो। र धनकुटा बजारको हाम्रो धनकुटा नगरपालिकाले निबुवा ताङखा खोला जुन भागहरू देखिरहनु भएको छ, यसलाई निबुवा ताङखा भन्छ। यो चाहिँ स्थानीय हिसाबले चाहिँ विभिन्न मुहानहरू चाहिँ सङ्कलित हुँदै बगेको खोलाहरू हो। यही खोलालाई सङ्कलन गरेर धनकुटा नगरवासीहरूले चाहिँ पानी पिउने गर्दछ। यसरी हेर्दाखेरि चाहिँ त्यो मुहानहरू चाहिँ सुक्दै गएको कारणले चाहिँ पानीको लेभलहरू घटिरहेको छ धनकुटा बजारको पनि। र त्यसलाई चाहिँ संरक्षण गर्नको लागि इसी मोडको जुन हाइग्रिड परियोजना सुरुमा निबुवा ताङखा जलाधार मूलाधार संरक्षण आयोजनाको रूपमा विकास भयो। पछि चाहिँ अस्ट्रेलियन एम्बेसीको तर्फबाट चाहिँ हाइग्रिड परियोजनाबाट चाहिँ यो कार्यक्रमहरू यसरी जोडिएर आएको हो। यो हाम्रो एउटा भगनी सम्बन्ध पनि विकास भयो। यो यात्राले हामीलाई लग्यो चोलुङ पार्कतिर, जहाँ चाहिँ हामीले लिम्बू सेटलमेन्ट र त्यहाँको लिम्बू म्युजियमको राम्रो अवलोकन गर्ने अवसर पायौँ। अहिले हामी आइपुगेको छौँ चोलुङ पार्कमा, र यो पनि वान अफ द भेरी भेरी इम्पोर्टेन्ट प्लेस टु भिजिट वाइल यु आर एट धनकुटा। किन भन्दाखेरि चाहिँ दिस प्लेस हेज अलरेडी बिन फिचर्ड इन द टाइम्स एन्ड द गार्जियन्स, विच इज द इन्टरनेसनल प्लेटफर्म फर द न्युज एन्ड म्यागजिन, बट नट टु ब्र्याग अबाउट द्याट। तर यहाँको प्लेस इट्सेल्फ इज सो चार्मिङ द्याट not only international but domestic tourists also should come and visit. And as you can see, the courtyards that looks like an amphitheater. The purano villages or lifestyle still has been preserved here. नगरपालिका सँगसँगै हाम्रो लोकल पिपलहरूले चाहिँ कन्जर्भ गरेर राख्नु भएको ठाउँ रहेछ। र यो घरहरूमा चाहिँ एज यु क्यान सी मकैको प्रेजेन्टेसनहरू जुन चाहिँ लोकल घरहरूमा देखिन्छ। सँगसँगै त्यहाँ हाम्रो धान पिस्नलाई चाहिँ नि ट्रेडिसनल जाँतो राखिएको छ। र मलाई सबसे मन परेको आइकनिक चिज चाहिँ यो सानो ट्रङ्कहरू जुन चाहिँ विश्राम गर्नको लागि सामान राख्नको लागि चाहिँ एकदम हेल्पफुल हुन्छ। सँगसँगै यो हाम्रो विश्राम गर्न बनाइएको एकदम अथेन्टिक टाइपको चाहिँ कुर्सी छ। जसरी कुनै पार्क भन्दाखेरि हामीले हरियाली बस्ने ठाउँ भनेर सोच्छौँ, दिस चोलुङ पार्क गेभ मी अ युनिक एङ्गल टु क्याप्चर द हेरिटेज। इट वाज अ साइलेन्ट टेस्टामेन्ट टु द एन्सेन्ट रेजिडेन्स अफ धनकुटा। चोलुङ भनेको चाहिँ हाम्रो ग्रेट एचिभमेन्ट हो। अनि हाम्रो फोर फादर्सहरूले के गर्यो भन्दाखेरि यो ब्रह्माण्ड बनायो होइन। ब्रह्माण्ड बनाउँदाखेरि उनीहरूको काउन्टर चाहिँ नेचरसँग इन्काउन्टर भयो। जस्तो हाम्रो पोरोमियम फ्यामिलीले चाहिँ के अरे ब्रह्माण्ड बनायो र ब्रह्माण्ड बनाइसकेपछि ऊ खडेरी पऱ्यो। खडेरीपछि उनले यो अहिले हामी तपाईँहरू जुन्नु भन्नुहुन्छ अप्पाङ भन्छ हामी होइन। कुम्भकर्ण एटपमा उनले चाहिँ सर्टपुट स्टोन एउटा पासी स्टोन सर्ट स्ट्राइक गरे। हाम्रो यात्रा अझै गहिरिँदै गर्दा हामी पुग्यौँ स्याउले सिप्टिङ, जुन चाहिँ आठपहरीय समाजको घर हो। म्याम कस्तो अनुभव भइरहेछ अरू? फ्यान्टास्टिक, एकदम फ्यान्टास्टिक। दिस इज इन माई ब्लग है त। हाउ अबाउट यु, कस्तो लागिरहेछ? I'm feeling really good. Good. Dhankuta always makes us smile while giving the welcome, so it's like every time I'm smiling. Good. Hello guys, now we are here community homestay, स्याउले सिप्टिङ आठपहरिया कम्युनिटी होमस्टे। यो भनेको चाहिँ अब एकदम परम्परागत रूपमा हजुरहरू बस्न सक्नुहुन्छ। आजको दिन हाम्रो रमाइलो हुनेछ। That's it. But the story doesn't end there. We hiked all the way to Okmalung, where we got to experience Saath Talle Gufa and Patale Zaragat.
यतिखेर आउँदा एकजनाले सोध्नुभयो क्या मलाई आठपहरिया भनेको के हो। उहाँहरूको ढोल नाच जुनले चाहिँ हामीलाई वेलकम गरेको थियो आफ्टर द हाइक, र उहाँहरूको जुन खाना थियो लोकल खाना, त्यो एक्सपिरियन्स पाउनु नै आठपहरियाको अर्ग्यानिक एक्सपिरियन्स हो भन्छु क्या। र म फेरि पनि भन्न चाहन्छु, दिस इज नट जस्ट टुरिज्म, दिस इज इमर्जन अफ कल्चर एन्ड हेरिटेज। त्यही त, इट वाज अ न्यू थिङ फर मी एज वेल। रियली रियली अमेजिङ, द्याट नाइट वेन्ट रियली गुड। बट वेट, लाइफको अरू कुनै कथा जस्तै यो कथामा पनि अनएक्सपेक्टेड टर्न त आउनु नै थियो। So guys, yesterday a very bad thing happened to me. My leg got injured. त्यो रात स्याउले सिटिङमा खाना खाइसकेपछि सानो मिसस्टेप turned into a sprain. Now don't say I drank too much. साँच्चीकै म भन्दा भाइब्रेन्ट अरू कोही नै सायद थियो होला त्यो ग्रुपमा, तर त्यस्तो भइसकेपछि साह्रै नै दुःख लाग्यो क्या। त्यो हुन्छ नि जात्रा सङ्गीत रमाइलो म भन्दा पर गएको जस्तो टाढिएको जस्तो फिल भयो क्या। तर त्यही क्रममा चाहिँ जुन व्यक्तिहरू मैले रिसेन्टली नै भेटेको थिएँ त्यही ट्रिपमा, फर इक्जाम्पल सुनिल ब्रो, नवीन ब्रो, पुनम म्याम, पुष्पा, कृति, पल्लव अनि सौरभ ब्रोलाई त कहाँ बिर्सिन्छ। लाइक दे सेभ द डे क्या, दे ब्रट द फेस्टिभल्स फ्लेभर राइट नेक्स्ट टु मी क्या। अनि हुन्छ नि द डेलिसियस लोकल फुड एन्ड द म्याग्निफिसेन्ट लप्टे भोया, आई एक्सपिरियन्स एभ्रिथिङ के। कस्तो रमाइलो भयो कि, थ्याङ्क्स टु अल दिस गाइज के। र यो दिन चाहिँ ट्रिपभरिकै सबसे इम्पोर्टेन्ट डे थियो मलाई जहाँसम्म लाग्छ, बिकज धनकुटा वाज अ लाइफ द्याट डे। हामीले कोप्चे र हाम्रो वादाङमेट फेस्टिभलको रिभाइभल यही दिन नै सेलिब्रेट गरेको थियौँ बाई हुन्छ नि डुइङ by celebrating the tapestry of heritage, by simply tasting the local food, by interacting with the local people, by playing local games. We were reviving the whole community in a district. Many people around the places came to see how this festival was celebrated. And if I was there to rest full day, I would have missed this highlighted part of the trip. So thanks to all these people. I need to gratitude but thank you so much. Without these guys that I mentioned earlier, this would not have been possible. Dhankuta is more than the fruit mandarin and the color orange. It's a cultural nexus. The Athpahariya, the Limbu heritage, the Newari influence, a melting pot that fuels the East. This festival, these trails, these stories, they are a call for cultural preservation. We captured the sunrise from Dhoje Danda, we tasted the culture in Lapte Bhoya, and we witnessed, most importantly, community fighting to keep their heritage not in a museum but alive in their daily lives. This is the Orange City, ready to be rediscovered. The journey ended with a heartfelt farewell. We carried home not just souvenirs, but the essence of Dhankuta's incredible hospitality. A bunch of Dhankuta's famous avocados, sweet oranges, and a beautiful local salt. The gift reminded me that a sprain might stop your feet, but it can never stop the memories. Go, explore, and participate in the revival. Dhankuta is waiting for you. On a Nepal, signing off for today. Thank you. Do share, subscribe, and like this video if you love it. No forcing, no forcing. Baba! Mommy! Auntie! Chocolate बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा। अझैले लड्दै पनि छ। झन्डै गए लड्या।